स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले म्युजिक सुनेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिकमा बनाउन गइरहेको छौं भिडियो भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि हामीले के गर्ने छौं, सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जाने छौं है। त्यसपछि तपाईले फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यो भिडियोको लागि चाहिँ म्युजिकको लागि चाहिँ हामीले 7 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। तपाईले यसरी 7 वटा फोटोहरु सिलेक्ट गर्नु होला र एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले थोरै साइडमा सार्नुस्, फर्मेटमा जानुस् है। फर्मेटमा गइसकेपछि तपाईले 16:9 को रेशियोमा क्लिक गर्नुस् अनि इमेजमा क्लिक गर्नुस्, थोरै साइडमा सार्नुस् अझै। अनि त्यसपछि एडिटमा जानुस्, एडिटमा गएर रोटेट गर्नु होला है। यसमा पनि हामीले रोटेट सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने छ। हामीले यो भनेको 16:9 को रेशियोमा राख्न गइरहेको छौं अहिले चाहिँ। अब तपाई लास्टमा जानुस्, एउटा यहाँनिर एन्डिङ अप्सन आउने छ, यो भनेको वाटरमार्क हो। हामीले यसमा गएर क्लिक गर्नुस्, त्यसपछि तपाईले डिलिटमा गएर डिलिट गर्नुस् र थोरै स्टार्टिङमा आउनुस् र ब्याक गर्नुस्। ब्याक गरिसकेपछि तपाईले अब यसमा एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुस्। यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु र तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र अब चाहिँ हामीले सबैभन्दा सुरुमा इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.1 रहेको छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.0 रहेको छ। त्यस्तै थर्ड इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.9 को ड्युरेसनमा राख्नु होला, 1.9। अनि त्यस्तै गरेर नेक्स्ट इमेज पनि हामीले 1.9 कै ड्युरेसनमा राख्ने छौं है, 1.9 को ड्युरेसनमा राख्नुस्। र त्यस्तै गरेर नेक्स्ट इमेज रहेको छ हाम्रो 2.0 रहेको छ। यसलाई चाहिँ तपाईले 2.0 राख्नुस् र सेकेन्ड लास्टलाई पनि हामीले 2.0 राख्ने छौं र लास्टको इमेजको ड्युरेसन भनेको हाम्रो 1.8 रहनेछ है। 1.8 राख्नुस् र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि तपाईले अब यसमा चाहिँ एनिमेसन राख्नुपर्ने छ। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा फर्स्ट इमेजमा क्लिक गर्नुस्, त्यसपछि एनिमेसनमा जानुस् र कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि थोरै साइडमा सार्दै आउनुस्। तपाईले बाइसेक्ट 2 लाई सिलेक्ट गर्नुपर्ने छ। बाइसेक्ट 2 लाई क्लिक गर्नुस् र मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गरिम है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले साउन्ड चाहिँ म्युट गरेको, तपाईले चाहिँ म्युट नगर्नु होला। र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने छ है। यो इमेजमा पनि तपाईले पेन्डुलम 1 राख्नु होला है। अब नेक्स्ट इमेज रहेको छ, हामीले यसमा पनि के गर्ने छौं त, पेन्डुलम 1 राख्ने छौं। सबै इमेजलाई तपाईले यसरी पेन्डुलम 1 राख्दै जानु होला। र पेन्डुलम 1 राखिसकेपछि हामी यसलाई चाहिँ टिक मार्कमा क्लिक गर्ने छौं र फेरि स्टार्टिङमा आउने छौं। हामीले चाहिँ युज भनेको चाहिँ कम्बोमा गएर एनिमेसन राखेको हो है। अब चाहिँ हामी इफेक्ट राख्नतर्फ लाग्ने छौं। इफेक्ट राख्नको लागि तपाईले दुईटा इमेजको ठ्याक्कै यसरी बीचमा आउनु होला। बीचमा गइसकेपछि तपाईले यसमा चाहिँ इफेक्ट राख्नु पर्ने छ। इफेक्ट राख्नको लागि तपाईले यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो भनेको हाम्रो म्युजिक इफेक्ट हुनेछ, तर हामीले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हो। त्यसको लागि थोरै ब्याक आउने छौं र इफेक्टमा जानु होला। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यहाँनिर एउटा मोड इफेक्टलाई युज गर्नुपर्ने छ र यसमा गएर हामीले मेटेरमा क्लिक गर्नुस्। ओके, र यसलाई पनि हामीले यदि ओके गरिसकेपछि थोरै ड्युरेसन मिलाउने छौं। ड्युरेसन मिलाइसकेपछि हामीले कपी गर्ने छौं है। यदि तपाईले सबै इमेजमा राख्न चाहनुहुन्छ भने सबै इमेजमा चाहिँ यसरी कपी गर्दै राख्दै जानु होला। यो भनेको डुप्लिकेट हुने हो। फेरि कपी गर्नुस् र यसलाई पनि हामीले यहाँसम्म मिलाएर यसलाई पनि कपी गर्नुस्। र हाम्रो इमेजमा चाहिँ के रहेको छ भन्दाखेरि फोर्थ इमेजमा चाहिँ हाम्रो वाटर ड्रप रहेको छ। यहाँनिर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले भिडियो इफेक्टमा जानुस् र यहाँनिर चाहिँ एउटा हामीसँग पार्टी इफेक्ट रहेको छ है। यसमा क्लिक गर्नु होला र रिपल्समा गएर क्लिक गर्नुस्। यदि गरिसकेपछि हामीले यसको पनि ड्युरेसन मिलाउने छौं र तपाईले एउटा इमेज छोडेर नेक्स्ट इमेजमा हामीले फेरि राख्नुपर्ने छ वाटर ड्रप। यसको लागि चाहिँ थिचै राख्नुस् र थोरै साइडमा सार्नु होला यहाँनिर। यति भइसकेपछि हामीले यसको ड्युरेसन मिलाउनतर्फ पनि लाग्ने छौं। यति भइसकेपछि अब हाम्रो यसमा चाहिँ सेकेन्ड लास्टमा एउटा वाटर ड्रप राख्यौं। यति भइसकेपछि भिडियो इफेक्टमा जानुस् फेरि अनि फ्रेममा जानुस्। यदि फ्रेम राख्न चाहनुहुन्छ भने फ्रेममा, त्यसपछि तपाईले यहाँनिर एउटा लिड इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। लिडमा क्लिक गर्नुस् र ओके।
यसको ड्युरेसन पनि हामीले मिलाउनेछौँ। ड्युरेसन मिलाउनुभन्दा पहिला हामीले यो लिड इफेक्टलाई थिचिराख्नुहोस् र तल ल्याउनुहोस् है। यसलाई यति गरिसकेपछि हामीले स्टार्टिङदेखि लास्टसम्म ल्याउनेछौँ र अब चाहिँ हामीले भिडियोलाई सेभ गर्नेछौँ। भिडियोलाई सेभ गर्दाखेरि यो भनेको अहिले हामीले 9:16 को रेसियोमा सेभ गर्नुपर्ने छ, तर हाम्रो यसमा चाहिँ 16:9 को रेसियोमा सेभ भइरहेको छ है। त्यो भएको कारणले हामीले यसलाई सेभ गरिसकेपछि फेरि रिअपलोड गर्नेछौँ है। तपाईँले यहाँसम्म चाहिँ यो भिडियो के कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनु होला। यदि कुनै पनि तपाईँले बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले यसलाई डन बटनमा क्लिक गर्नुहोस्, त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस्, फेरि तपाईँले भिडियोमा जानु होला र जुन भिडियो सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि हामीले यसमा एड गर्नेछौँ। एड गरिसकेपछि सबैभन्दा सुरुमा फेरि साइडमा सार्नुहोस्, फर्मेटमा जानुहोस् र 9:16 को रेसियोमा क्लिक गर्नुहोस्। अब चाहिँ किन भन्दाखेरि हाम्रो टिकटकको रेसियो भनेको 9:16 को हुन्छ, त्यो भएको कारणले हामीले 9:16 को रेसियोमा राख्न गइरहेको छौँ। अब भिडियोमा क्लिक गर्नुहोस्, थोरै साइडमा सार्नुहोस्, एडिटमा जानुहोस् र यसलाई रोटेटमा क्लिक गर्नुहोस् है। र अब चाहिँ हाम्रो 9:16 को रेसियो भइसकेको छ र यहाँनिर वाटरमार्क रहेको हुन्छ, यसलाई चाहिँ तपाईँले फेरि डिलिट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब तपाईँले सेभ गर्नुहोस्। अब चाहिँ हाम्रो यो सेभ हुनेछ 9:16 को रेसियोमा। तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला।